रेशम चौधरी आफैले स्थापना गरेको पार्टीको अध्यक्ष बन्न नपाउने भएका छन् निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष चौधरी नेतृत्वलाई अवैधानिक मानेको छ आयोगले चौधरी पार्टीको सदस्य बन्न समेत अयोग्य ठहर गर्दै रञ्जिता श्रेष्ठ चौधरी लगायत पुरानै कार्य समितिलाई मान्यता दिएको निर्वाचन आयोगका सहसचिव एवं कानून तथा राजनीतिक दल व्यवस्थापन महाशाखा प्रमुख यज्ञ प्रसाद भट्टराईले जानकारी दिए उनका अनुसार आयोगको बिहिबारको बैठकले रेशम चौधरीलाई अध्यक्ष चयन गरेको अधिवेशन नै अवैधानिक ठहर गरेको हो पार्टी अध्यक्षको रूपमा अध्यावधि गर्न दिए निवेदनमाथि बिहिबार आयोगले निर्णय गर्दै चौधरी ऐन नियमावली र पार्टीकै विधान अनुसार पनि अध्यक्ष बन्न अयोग्य रहेको उल्लेख गरेको छ आयोगले अदालतका फैसला पार्टीकै विधान र अन्य कानून र नजिरहरू समेतको आधारमा उक्त निर्णय गरेको हो आयोगका प्रवक्ता शालिगराम पौडेलका अनुसार कानून बमोजिम अध्यावधि गर्न नमिल्ने देखिएको बताए टिकापुर घटनामा जन्मकैद सजाय पाई आममाफी पाएका चौधरीले आफू नेतृत्वको कमिटी अध्यावधि गर्न मागको अन्तिम साता आयोग समक्ष निवेदन दिएका थिए तर राजनैतिक दल सम्बन्धी ऐन र अदालतका फैसलाहरूले समेत फौजदारी कसुरमा परेका व्यक्ति पार्टीको सदस्य समेत हुन अयोग्य रहने व्यवस्था गरेकोले त्यस्तो व्यक्तिलाई अध्यक्षको रूपमा अध्यावधि गर्न नमिल्ने आयोगको निर्णयको सार छ राष्ट्रपतिबाट पाएको माफी बाँकी कैद सजायका लागि मात्रै रहेको तर यो माफीले कसुरबाट चाहिँ उन्मुक्ति नमिल्ने आयोगको निर्णयको आशय छ आयोगले पार्टीको विधान अनुसार गर्ने भनिएको अधिवेशनको प्रक्रिया नै नमिलेको पनि ठहर गरेको छ अध्यक्ष बन्नका लागि केन्द्रीय सदस्य बनेको कम्तीमा एक वर्ष भएको हुनुपर्ने विधानको व्यवस्था पनि उल्लङ्घन भएको आयोगको ठहर छ यसअघि आयोगमा अध्यावधि गरिएको विवरणमा चौधरी कहिले केन्द्रीय सदस्यको रूपमा नाम समावेश छैन एकैपटक उनी अध्यक्ष निर्वाचित भएको जानकारी गराउँदै विवरण अध्यावधि गर्ने पत्र पठाइएको थियो आयोगले आफ्नो पार्टीको विधान र प्रचलित ऐन कानूनको समेत बर्खिलापका विवरण पठाएर अद्यावधि गर्न भनिएकोमा यसअघि अध्यक्ष रहेकी रञ्जिता श्रेष्ठ चौधरीलाई समेत गराउने निर्णय पनि गरेको छ रेशमको नाम अध्यावधि नभएपछि कानून अनुसार नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रञ्जिता चौधरी रहेको पुरानै विवरण यथावत रहनेछ यस्तै आयोगले अयोग व्यक्तिलाई योग्य भन्दै महाधिवेशन गराएको भनी सचेत पनि गराएको छ रेशम कैलालीको टिकापुरमा सात प्रहरी र एक नाबालकको हत्याका योजनाकार भएको ठहर सहित सर्वोच्च अदालतबाट जन्म कैद ठहर भएका व्यक्ति हुन् आयोगको प्रति चौधरीले आपत्ति जनाएका छन् उनले सामाजिक सञ्जालमा लेखेका छन् नागरिक उन्मुक्ति पार्टी सिध्याउने खेल हामी हरेश खान्नौ पटक पटक न्याय मरे पनि म मरेको छैन चाल बुझेको थिए बाघचाल हो भन्ने थाहै भएन बाघ बुढो भएपछि बस्तीमा पस्यरे बस्तीमा गोरु खान पल्केका सबै बाघ वनमै फर्किन्छन् भन्ने कुनै ग्यारेन्टी हुन्न जय नागरिक